बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस् सही छ कि The view just look is amazing man. Surprise. Hello, good morning. Namaste from Mustang Jomsom. ल हामी चाहिँ अब ब्याकप्याक सबै भइसक्यो मुक्तिनाथतिर जानको लागि अब एकचोटि त्यहाँ गएर हेरौँ न के कस्तो हुन्छ keep watching keep loving keep supporting enjoy the video enjoy with us travel with us so good boy yes so we are ready to move to the next destination Muktinath हामी मात्र हो जाने we are here in selfie डाँडा Mustang को यहाँ चाहिँ अब ड्रोन शट हान्दैछौँ हामी कसम भ्यू त के कुरा गर्नु यार है यस्तो सही छ बाबा अति नै के कसम रोड पनि यस्तो दामी छ सेल्फी डाँडा मेन चाहिँ तलतिर मान्छे टन्नै रहेछ त्यही भएर हामी चाहिँ यता मासतिर आएको त्यहाँबाट देख्दै कि मुक्तिनाथ आइपुग्यो मुक्तिनाथ सुरु नै भएको छैन हाम्रो ट्रेक त यो चाहिँ मुक्तिनाथ बजार यता मुक्तिनाथको दर्शन गरेर चाहिँ हामी लाग्छौँ होला मासतिर कृष्णलाई दाजु के छ दाजु ठिक छ अब एडभेन्चर भेट्ला जस्तो छ एडभेन्चर होइन एकदमै वाइल्ड नै हुन्छ कि आस्था देख्यो आस्था खुट्टा भएर होइन जे भयो भने नजानु त सक्थ्यो नि त तैपनि म जसरी पनि जान्छु भनेर के भागल राखेको थियो होला कि उहाँले राख्नु भएको थियो होला अब के गर्नु तिमै सामान धेरै भयो लुगा एक भारी ल्याएको मैले भन्दा धेरै तिम्रो त धेरै हो केही छैन अब चाहिँ पुग्नु लाग्यो हामी अब हामी चाहिँ 108 वटा धारामा छौँ घाम लागिरहेछ तर चिसो पनि चिसो छ तर फिल गर्नु भयो लेट्स रोल नाउ म्यान पहिला कुद्ने हो कि कुद्ने हो राउन्ड हान्नु पर्यो
टावल रेडी राखिराख्नु फेरि आएर टाउन किन छ भरे आउँदाखेरि Our boys are going to bath after a long time. Awesome! I'm inspired by thirst, I'm inspired by worth. I desire your worst, so you can just hide while I work. I ain't tired, you first. I'll write a second, third verse about the lies you go disperse. You never did shit, I know it hurts, but something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can't and I won't. That's what guides me the most. Your lies, I'll do what I want. तोरीको तेल निक्ल्यो किन रत्न न पिरो होइन सर यो हेलो सरप्राइज ल हामी चाहिँ मुक्तिनाथ आएर पनि दर्शन सर्शन गरेर 108 वटा धारामा नुहाएर 2टा पोखरीमा डुबेर पनि चिल एकदम फ्रेस विथ लट्स अफ पोजिटिभ भाइब्स त पहिलेदेखि नै थियो अझ धेरै एनर्जेटिक अझै धेरै जोस अझ धेरै जागरको साथमा हामी नयाँ भिडियो लिएर आउँदैछौँ वाचिङ लभिङ किप सपोर्टिङ पिस एज अलवेज मुक्तिनाथ माईले सबैजनाको रक्षा गरून् कल्याण गरून् है मुक्तिनाथ नारायण की जय शक्ति माँ शक्ति थ्याङ्क यू सो मच फर वाचिङ सरप्राइज वी आर ब्याक अगेन हामी मुक्तिनाथकै छेउमा छौँ अहिले पनि स्टिल यहाँ चाहिँ एउटा बुद्धको स्ट्याचु छ बुद्धको मूर्ति रहेछ यहाँ भर्खरै न्युली बनाएको देखिन्छ त्यो देखिन्छ पछि हालिदिनु अब त्यसमा यता अरू त के भन्दा यस्तै छ यहाँ ठाउँहरू यहीँ एकछिन आनन्दले बसिराख्दाखेरि पनि एकदम छुट्टै आनन्द आउने है यो भ्यू लुक एट द भ्यू म्यान भ्यू भन्दा नि यहाँ आइसकिसकेपछि डिफ्रेन्ट भाइब्स हुन्छ पोजिटिभ्स होइन कृष्ण घुम्न भन्नुहुन्छ भने कसलाई भन्नुहुन्छ अब घुम्न त आउनुहोस् न अब यसो टाइम मिलाएर भनिराख्नु पर्दैन नि टाइम भएपछि हजुरहरू आफै आइहाल्नुहुन्छ है अनि त्यहाँ त्यो ज्वालामुखी पनि रहेछ नेचुरल ज्वालामुखी त्यहाँदेखि यत्रो मैले अलिकति खिच्न त खिचेको थिएँ भिडियो राम्रो आएको छैन होला नेचुरल ग्यास कि लेट्स मुभ फ्रम हियर अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा चाहिँ अब यहाँ लास्ट गाउँ दामोदर कुण्डको जाने बाटोको लास्ट गाउँ होला यारा भन्ने ठाउँमा पुग्छौँ आज हामी अब गाडीमा जान्छौँ होला सायद यहाँबाट चाहिँ त्यहाँसम्म त्यहाँबाट चाहिँ उही लेफ्ट राइट त्यसपछि चाहिँ हाम्रो फुल ट्रेक हुन्छ एडभेन्चर वाइल्ड यत्रो सामान छ के हुन्छ लेट्स चेक इट आउट देखिहाल्नुहुन्छ भिडियो
के कस्तो हुन्छ है अनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला है सब्स्क्राइब यसको नि चार्ज गर्नुपर्ने कस्तो छ गोप्रो सब चार्ज गर्ने बिर्सेछ नि सो अब हामी यहाँबाट निस्किन लागेको अब गाडी छैन अब बाई वक कति के लाग्छ थाहा छैन हेर्दै गर्नु हामी कहाँसम्म पुग्छौँ भिडियो है किप वाचिङ किप लभिङ हेर्नु चाहिँ नछुटाउनु नि फेरि We gonna rock. Everything happens for a reason. Don't worry. अब जोसुरी जानु पर्यो फर्किनु त भएन है हैन कृष्ण के लागिरहेछ के लाग्नु छोड्यो Let's move. Slowly. Hey guys. हुन्छ के गदालाई फ्लप खुवाउने भारी बोकेको छौँ हामीले यस्तो पिच रोड छ तै पनि हामी हिँडिरहेछौँ जिन्दगी यस्तो त साइक्लिङ हेर अब ट्रेक भन्थे अब ट्रेक रियल ट्रेक केटाहरूले क्या के भन्छ हिमाल भन्दा त तपाईँको अनुहार चम्किरहेछ त भने क्या सन्देश सरले नि यहाँ देख्नुपर्छ भारी बोकेको यहाँ सियो यार गाह्रो भइरहेछ यार हामी हिँडिरहेछौँ स्टिल अझै है सर्टकट बाटो हिँडेको रोडको बाटो नहिँडिकन अनि त्यहाँ माथि मान्छेले सुत्दा 2 घन्टा लाग्छ अरे तल कागबेनी झर्नलाई आज छोकसाङ पुगिँदैन होला सायद आज कागबेनीमै बसिन्छ कि है दिस इज कल ट्रेक चौरी च्याङ्ग्रा अनि हामी गदा अब सर्टकट अब रोडै रोड दाजु सामानै सामान रहेछ कहाँ ए यो म्यान हामी हिँडेको लगभग 1 घन्टा 2 घन्टा भइसक्यो अझ पनि तल पुगिसकेको छैन है ल हेर्नुहोस् हिमाल पहाड ओ माथि बादल क्या मजाले हिँडिरहेछ कि सँगसँगै है कृष्ण हेर न पीडा आफ्नो ठाउँमा छँदैछ तै पनि हेर्दै हिँड्नलाई पनि अलिकति मजा पनि फेरि छुट्टै छ के गर्नु यस्तै छ ट्रेकर लाइफ्स भनौँ के भनौँ सँगैको साथी हवाजहाज माथि म भैँसीको ठालो ल हामीलाई गाडीले रोक्या छ है जान्छ कि दिँदैन कागबेनीसम्म जानुहुन्छ कस्तो छ